नमस्कार म प्रतिमा चौधरी साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश <ण्णाग> हिमालय खनाल नेपाल पक्षले प्रदेश एकका मुख्यमन्त्री राई विरुद्ध दर्ता भएको विश्वासको प्रस्ताव फिर्ता लिने प्रदेश सरकार यथावत सशस्त्र प्रहरीद्वारा बिरगंज भन्सार छलेर ल्याइएका एक करोड़ बराबरका कपडा बरामद कार्यवाहीका लागि स्थित राजस्व अनुसन्धान कार्यालयमा बुझाइयो र भिडेटा रवि राखे रा कालोपत्री सड़कका दुई सय तेह्र प्रभावित घरधुरीलाई मुआब्जा दिने तयारी सड़क निर्माणपछि पूर्वका साथ जिल्ला सहज हुने अब पुरा समाचार नेकपा एमाले खना नेपाल पक्ष प्रदेशिकका मुख्यमन्त्री शेरधन राई विरूद्ध प्रदेशसभामा दर्ता भएको विश्वासको प्रस्ताव फिर्ता लिन सहमत भएको छ एमाले संसदीय दलको बुधबार बसेको बैठकमा नेपाल समूहका प्रदेशसभा सदस्यहरू पनि सहभागी भएका थिए अविश्वासको प्रस्ताव फिर्ता लिने जानकारी गराउन आफ्नो पक्षका दुईजना सांसद बैठकमा सहभागी भएको नेपाल पक्षका नेता राजेन्द्र राईले जानकारी दिनुभयो प्रदेश एक सभामा एमालेका एकाउन्न सांसद छन् जसले सरकार निर्माण गर्न बहुमत पुगेको छ पर्साको वीरगंज भन्सार हुँदै ट्रकमा लुकाई छिपाई ल्याइरहेको कपड़ा सशस्त्र प्रहरीले बरामद गरेको छ भारतबाट वीरगंज आईसीपी बाटो हुँदै काठमाडौँ जान लागेको बीआर शून्य छ जीबी चार एक पाँच छ नम्बरको भारतीय ट्रक सशस्त्र प्रहरीले बरामद गरेको हो आइसिपीमा भन्सार जाँच पासपछि बाहिरिएको धानको ट्रक चेक जाँच गर्दा धानको बोरामुनि कपडा लुकाएर ल्याइएको पाएपछि ट्रक नियन्त्रणमा लिइएको सशस्त्र प्रहरी बलले जनाएको हो भारतीय ट्रकमा माथि दुई लेयर धानको बोरा राखेर तल सटिङ सुटिङ कुर्ता सलवार साड़ी लगायतका कपड़ा फेला परेको थियो कपड़ासहितको ट्रकलाई आवश्यक कार्यवाहीका लागि बाराको पतलया स्थित राजस्व अनुसन्धान कार्यालयमा पठाइएको छ बरामद गरिएको कपड़ाको मूल्य एक करोड़ पाँच लाख रूपियाँ मूल्याङ्कन गरिएको राजस्व अनुसन्धान कार्यालय बाराका प्रमुख टङ्क पाण्डेले जानकारी दिनुभयो पास्थर धनकुटा इलामको सिमाना जोड्ने मेडिटार रवि रांके कालोपत्री सड़कका दुई सय तेह्र घरधुरीलाई मुआबसा दिने तयारी गरिएको छ डिभिजन सड़क कार्यालय इलामबाट मुआबजा मूल्याङ्कन र तथ्याङ्क संकलन गरी प्रभावित नागरिकहरूलाई मुआवजा दिन थालिएको हो पाँच थरमा आंशिक तथा पूर्ण क्षति पुगेका पञ्चानब्बे घर टहराको एक करोड़ अठाइस लाख तेत्तीस हजार मुआब्जा वितरण गरिनेछा या अरू अन्य कुनै चाहिँ त्यस्तो भएको रहेछ भने त्यसै अनुसार उहाँहरूले चाहिँ रिपोर्ट प्राविधिक जनशक्तिले नै गरेर आइसकेपछि हामीले त आधार लिने पनि त्यही ते हो र त्यसअनुसार चाहिँ यसको क्षतिपूर्ति दिने भनेर हामीले निर्णय गरेका छौँ र अब यसभन्दा पछाडिको कार्यहरू भनेको चाहिँ अब पत्र पत्रिकाहरू राष्ट्रिय स्तरको दैनिक पत्रिकामा या साप्ताहिक केमा त्यो ऐन नियमले के भन्छ निर्देशिकाले के भन्छ त्यसअनुसार चाहिँ अब त्यसलाई प्रकाशन गर्ने कुराहरू आयोजनाले नै गर्ने जिम्मेवारी हुन्छ जिल्लाको मिजाजोङ गाउँपालिकामा पर्ने बहत्तर घर डहराको अठहत्तर लाख सात हजार बराबर मुआब्जा वितरण हुन लागेको हो पाँच थर्कै फाल्गुनन्द गाउँपालिकामा सत्र घर डहराको पचास लाख पच्चिस हजार बराबर मुआबजा वितरण गरिँदैछ

तीन अर्ब पैसठी करोड़ चौरासी लाख पञ्चानब्बे हजार रूपियाँमा निर्माणाधीन कालोपत्री सड़कले पूर्वका सात जिल्लामा आवत जावत सहज हुनेछ स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका कपिल वस्तु लगायत देशभरका बीसवटा रोजिन एण्ड अर्पेन्टाइन मध्ये अधिकांश उद्योग बन्द भएका छन् बढ़दो लागत र न्यून बजार मूल्यका कारण उद्योगहरू संकटमा परेका हुन् कपिलवस्तु बाँके कैलाली रूपन्देही हेटौँडा झापा लगायत देशभर रहेका बिसवटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अहिले पाँचवटा मात्रै उद्योग सञ्चालनमा छन् यी पाँचवटाले पनि वर्षेनी उत्पादन तथा कर्मचारी कटाउँदै आएका छन् बजार मूल्य घट्दै गएको तर लागत मूल्य बढेको बढै भएपछि उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योगीको भनाइ छ सरकारको नीतिमा निर्यात प्रवर्धन गर्ने प्रोत्साहन गर्ने तर व्यवहारमा ठिक उल्टो स्थानीय राजनीति कर्मचारी लगायत सरकारका सबै निकायको असहयोगको कारण साथसाथै अन्तर्राष्ट्रिय यसको प्रमुख बजार भारत हो भारतीय बजारमा यसको मूल्य गिरावट आएको कारणले रोजिन उद्योगहरू बन्द हुने तर्खरमा छन् र तर समयमा सरकारको यसमा ध्यान जानु जरुरी छ जा। हाल सञ्चालनमा रहेका पाँचवटा रोजिन एन्ड टर्पेन्ड कम्पनीले वार्षिक आठ हजार मेट्रिक टन वस्तु उत्पादन गर्दछन् जुन भारत निर्यात हुन्छ पाँचवटै कम्पनीमा झन्डै दस हजार जनाले रोजगारी पाएको उद्योगीको दावी छ एक दशक अघिसम्म नेपालबाट वार्षिक तिस हजार मेट्रिक टन खोटोजन्य उत्पादन तथा कच्चा पदार्थ निर्यात हुने गरेको तथ्याङ्क छ कम्पनीकै के प्रशोधन केन्द्रमा बाहेक यसका लागि आवश्यक कच्चा पदार्थ खोटो सङ्कलन तथा धुवानीमा समेत स्थानीयले रोजगारी पाउँछन् तर कम्पनी बन्द हुँदै गएपछि यस्ता अवसर गुम्दै गएका छन् यो गर्भवती रोजिन बन्द भएको हुँदा अब हामी कमसेकम सयजनाले यहाँ हामीहरूको जागिर चाहिँ गुमिसकेको छ चा, र हामी जम्मा दुईजना व्यक्तिले मात्र रेखरेखको लागि हामी यहाँ उद्योगमा बसेका छौँ र धेरै मार परिरहेको छ अब यत्रो मान्छेहरूले रोजगारी पाएको ठाउँमा यस्तो भइरहेको छ हजार साल दुई हजार अन्ठाउन्न सालसम्म सरकारले आफ्नै स्वामित्वमा दुईवटा रोजिन कम्पनी सञ्चालन गरेको थियो तर त्यसपछि भने यी सबै कम्पनी सरकारले निजी क्षेत्रलाई पहाडी जिल्लामा खोटो सङ्कलन गरी तराईका विभिन्न ठाउँमा उद्योग सञ्चालन गर्ने शर्तमा हस्तान्तरण गरेको थियो यस्ता कम्पनीलाई सरकारले मूल्य अभिवृद्धि कर छुट दिने गरेको छ तर यो पर्याप्त नभएको भन्दै उद्योगीले धमाधम उद्योग बन्द गर्न थालेका छन् कपिल वस्तुबाट विकास बन्जाडेको रिपोर्ट पाँचरबाट अर्ग्यानिक चिया उत्पादन गरी विदेश निर्यात गर्दै आएको कञ्चनजङ्घा टी स्टेटलाई कोरोना महामारीले यस वर्ष घाटा बिहोर्नु परेको छ पाँचबाट उत्पादित चिया युरोप जापान क्यानाडा अमेरिका लगायत आठवटा मुलुकमा निर्यात हुने गरेको छ कञ्चनजङ्घा ग्रिन गोल्डन र व्हाइट कलरको चिया विदेश यसलाई अर्ग्यानिक प्रमाणीकरण गराएर यसले उत्पादन बिक्री वितरण विश्व बजारमा र त्यसपछि अहिले हामीले विगत वर्ष यता आएर करिब वर्ष भयो हामीले यसको हेड अफिस छ र भर्खरै नेपालमा पनि यसको अर्को करिब एक हजार पाँच सय रोपनीमा फैलिएको कञ्चनजङ्घा बगान लकडाउनको समय कामदार नहुँदा समयमै चियाको मुना टिप्न सकिएको थिएन वार्षिक पाँच करोड़ बढी उत्पादन गर्ने कञ्चनजङ्घाले लकडाउनको समयमा दुई करोड बढी घाटा भएको बताएको छ दुई महिनापछिबाट मात्रै अनि उद्योग सञ्चालन गर्न थाल्यौँ तर त्यो बेला हाम्रो मुख्य उत्पादन धेरै लस भएको थियो करिब करिब चालिस पर्सेन्ट लस गर्यो त्यसले चाहिँ हाम्रो मूल उत्पादनको चालिस पर्सेन्ट र गुणस्तरीय उत्पादनको चाहिँ हिस्सालाई त्यसले ठुलो असर गर्यो त्यसलाई ओभरकम गर्न यसपालि हामीलाई निकै ठुलो चुनौती छ पाँच थरमा पाथेभरा र सेन्चेलुङ टी स्टेट लगायत तेह्रवटा साना चिया बगान सञ्चालनमा छन् पाँचरमा करिब चार सय हेक्टरमा रोपिएको अर्ग्यानिक चियाबाट वार्षिक एक अर्ब पचास करोड़ रुपैयाँ भन्दा बढी आमदानी हुने गरेको छ एमाले खनाल नेपाल पक्षले प्रदेशका मुख्यमन्त्री राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव लिने प्रदेश सरकार यथावत सशस्त्र प्रहरीद्वारा बीरगंज भन्सार छलेर ल्याइएका एक करोड़ बराबरका कपडा बरामद कार्यवाहीका लागि बारास्थित राजस्व अनुसन्धान कार्यालयमा भुसाइयो र भेडेटा रवि रांके कालोपत्रे सड़कका दुई सय तेह्र प्रभावित घरधुरीलाई मुआवजा दिने तयारी सड़कको निर्माण पछि साथ जिल्लालाई सहज हुने प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा तपाईँको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता नमस्कार